ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। म दिनेश बजगाई। साथीहरू, हिजो लेटर सिरिजको हामीले क्लास गरेका थियौँ। आज त्यो क्लास सम्बन्धीका केही महत्त्वपूर्ण प्रश्नहरू, लेटर सिरिज सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू मैले तपाईँहरूको माझ ल्याएर आएको छु। यसमा विभिन्न प्रकारका प्रश्नहरू मैले समावेश गरेको छु। विभिन्न प्रश्नहरूको मोडल थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला, र तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरिदिनुहोला। हामी सधैँ जसो 8 बजेदेखि 9 बजे कहिले क्लास लाइभ त कहिले प्रिमियर लिएर ट्रिकी वर्ल्ड युट्युब च्यानलमा आउने गर्छौँ। ल, पहिलो प्रश्न स्क्रिनमा तपाईँले देखिन सक्नुभएको छ। लेटर सिरिज सम्बन्धीको पहिलो प्रश्न यस प्रकार रहेको छ। हेर्नुहोस् त, पहिलो नम्बरमा वाई छ, त्यसपछि बी छ, त्यसपछि टी छ, जी छ, ओ छ। वाई, बी, टी, जी, ओ यो दिएको छ, अनि यसको अप्सनहरू दिएको छ तल। अनि त्यो खाली ठाउँमा चाहिँ यान हुन्छ कि एम हुन्छ कि एल हुन्छ कि के हुन्छ, यो चारवटा मध्ये के हुन्छ तपाईँले त्यो खाली ठाउँमा हुने चुज गर्नुपर्नेछ। अब सबभन्दा पहिले हामीले क्वेसन देख्ने बित्तिकै हामीले यिनीहरूको रिलेसन पहिले थाहा पाउनुपर्छ। क्वेसनको रिलेसन चाहिँ थाहा पाउनुपर्छ, कसरी बढेको छ त्यो हामीले ध्यान दिनुपर्छ। अब सबैभन्दा पहिले वाई हेर्नुहोस् त, वाईबाट बीसम्म आएको छ, वाईबाट बीसम्म आएको छ। वाई भनेको सेकेन्ड लास्ट हो, बी भनेको सेकेन्ड हो, सेकेन्ड लास्ट र सेकेन्ड आइरहेको छ। यसरी एउटै नम्बरमा दुईवटा फरक फरक चिज आइरहेको छन् भने यस्तो अवस्थामा यो डबल सिरिजमा जान्छ, डबल सिरिजमा जान्छ भनेर हामीले थाहा पाउनुपर्छ। अब डबल सिरिज भनेको के हो? डबल सिरिज भनेको एउटै नम्बरमा दुई दुईवटा सिरिजहरू दिएको हुन्छ। डबल सिरिज भन्नाले एउटा यसमा दुईवटा क्वेसन मिक्स भएर दिएको छ, एउटा हो वाई टिओ, एउटा छोडेर एउटालाई हेर्ने, अनि अर्को छोडेर अर्कोलाई हेर्ने। अहिले बीलाई र हामी जीलाई छोडिदिन्छौँ, वाई टी र ओको सिरिज मात्रै हामीले हेर्नुपर्छ। वाई टी र ओको सिरिज हेर्नुहोस्, वाई कति नम्बरमा पर्छ? अन्तिमबाट दुई नम्बरमा पर्छ, लास्टबाट दुईमा पर्छ है, वाई लास्टबाट दुईमा पर्छ। त्यसभन्दा पछि टीलाई हेर्नुहोस् त, टी कतिमा पर्छ त? अन्तिमबाट सातौँ नम्बरमा पर्छ। टीभन्दा अन्तिमबाट गन्दाखेरि जेडलाई वान मान्ने हो भने टी सातौँ नम्बरमा पर्छ। त्यस्तै ओ अन्तिमबाट बाह्रौँ नम्बरमा पर्छ, दुई नम्बर, सात नम्बरमा, बाह्रौँ नम्बरमा वाई बी र वाई टी र ओ पर्छन् भने अब यो पहिलो सिरिजको सकियो। पहिलो सिरिजमा एउटा दुई सेकेन्ड नम्बरमा पर्यो, अनि त्यसभन्दा पछि अर्को सातौँ नम्बरमा पर्यो, र अर्को बाह्रौँ नम्बरमा पर्यो अन्तिमबाट। अब दोस्रो सिरिजमा हेर्ने, दोस्रो सिरिजमा बी भएको छ, बी आएको छ, बी त सुरुबाट दोस्रोमा पर्छ, अन्तिमबाट होइन, दोस्रो सिरिजको बी त सुरुबाटै दोस्रोमा पर्छ। अनि बीभन्दा पछि दोस्रो सिरिजमा के दिएको छ? जी दिएको छ, जी पनि सुरुबाट सातौँ नम्बरमा पर्छ। अब हामीले के थाहा पाउनु पर्यो त? सुरुबाट दोस्रोमा पर्यो, सुरुबाट सातौँमा पर्यो भने अब पक्कै पनि सुरुबाट बाह्रौँ नम्बरमा पर्ने जुन नम्बर हो त्यही नै हाम्रो आउने आन्सर हो। यसरी डबल सिरिज भएको छ, एउटा अन्तिमबाट दुई सात र बाह्रौँ स्थानमा पर्यो, अब सुरुबाट दुई सात र बाह्रौँ स्थानमा पर्ने नम्बरहरू हुन्छ भनेर हामीलाई थाहा नै भइसक्यो। अब सुरुबाट बाह्रौँ नम्बरमा पर्ने नम्बर कुन हो? ए भनेको वान, बी भनेको टू, सी भनेको थ्री, यसरी गर्दा बाह्रौँ नम्बरमा के पर्न जान्छ त? एल पर्न जान्छ, जुन हाम्रो नम्बर सीमा रहेको छ एल, यही नै हाम्रो राइट आन्सर भयो। यो टाइपको प्रश्नहरू इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नुभयो भन्ने मलाई लागेको छ। दुईवटा सिरिजमा यस्तो हिसाबहरू गर्नुपर्छ। ओके, अब हामी दोस्रो प्रश्नतर्फ गयौँ। दोस्रो प्रश्न तपाईँले देखि नै हाल्नुभयो स्क्रिनमा। दोस्रो प्रश्न रहेको छ वाई, सरी, एम, एन, ओ, एल, आर, आई र भी दिएको छ। एम छ, त्यसभन्दा पछि एन छ, त्यसभन्दा पछि ओ छ, अनि एल छ, आर छ, आई छ, भी छ। हामीले प्रश्न देख्ने बित्तिकै कुन कति नम्बरमा पर्छ त्यो हामीले थाहा पाउनुपर्छ। यमबाट यान गइरहेछ, यमबाट यान गयो भने कतिले इन्क्रिज भयो वा डिक्रिज भयो त्यो थाहा पाउनु आवश्यक छ। सबभन्दा पहिले यमबाट यान भनेपछि एउटा, अब एउटाले माइनस भयो, फेरि यान एउटाले प्लस भयो, यानबाट ओ पनि एउटाले प्लस भयो, ओबाट याल भयो, यसरी माइनस भयो। अब यस्तो अवस्थामा पनि हामीले यो दुईवटा सिरिजमा गएको छ भनेर बुझ्नुपर्छ। प्रायः जसो धेरै क्वेसनहरू दिने बित्तिकै यो हेर्नुहोस् है, एउटा एक कतिवटा अङ्क दिएको छ, हामीले अङ्क अक्षरहरू गरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा दिएको छ।
चारवटा वा चारभन्दा बढी दिने बित्तिकै हामीले यो प्रश्न दुई सिरिजबाट गर्न सकिन्छ भनेर थाहा नै पाइहाल्नुपर्छ, दुई सिरिजबाट गर्न सकिन्छ भनेर थाहा पाउनुपर्छ। अब पहिलो सिरिज हेर्नुहोस्, पहिलो नम्बरदेखि एउटा एउटा नम्बर छोडेर पहिलो सिरिज पत्ता लगाउने पहिलो नम्बर रहेको छ हाम्रो याम रहेको छ, याम रहेको छ। अब यामबाट यानलाई छोडौँ, यानलाई छोडेँ, यानपछि के भयो त ओ भयो, ओबाट याम यानलाई छोड्यौँ ओ भयो, अनि त्यसभन्दा पछि याललाई छोडौँ, याललाई छोडिसकेपछि आर भयो, आईलाई छोडौँ, आईलाई छोडिसकेपछि भी भयो, एउटा एउटा नम्बरलाई छोड्नै जाने यामओआरभी भएको छ। अब यामओआरभीमा चाहिँ रिलेसन पत्ता लगाउने, यामबाट ओ गएको छ, यामबाट ओ गएको छ भने कतिले बढेको छ, दुईले बढेको छ है, प्लस टू भयो, यामबाट ओ, यम यनओ दुईले बढ्यो, ओबाट आर, ओ पिक्युआर तिनले बढ्यो, अघि दुईले बढेको थियो अब कतिले बढ्यो तिनले बढ्यो, अब आरबाट भी, आर एसटियुभी चारले बढ्यो, दुईले बढ्यो तिनले बढ्यो चारले बढ्यो, पहिलो सिरिजको रिलेसन हामीलाई थाहा भइसक्यो, एउटा दुईले बढाएको छ एउटा तिनले बढाएको छ अर्को चारले बढेको छ भनेर हामीले रिलेसन पत्ता लगाउने, अब रिलेसन पत्ता लगाउने। अब हेर्नुहोस् त दोस्रो सिरिजमा हेर्नु, यो हामीले पहिलो सिरिजबाट नै गर्न सकिहाल्छ, पहिलो सिरिजबाटै। अब दोस्रो सिरिजमा हेर्नुहोस् त, दोस्रो सिरिजमा हेर्नु, दोस्रो सिरिजमा के रहेको छ, काटेको अक्षरहरू हो, काटेको अक्षर हेर्नुहोस् त, काटेको अक्षर एउटा यान भयो, दोस्रो सिरिजमा एउटा यान भएको छ, त्यसभन्दा पछि यल छ, त्यसपछि यल छ, त्यसभन्दा पछि भी रहेको छ, यन यल र भी छ, यिनीहरूको सिरिज पत्ता लगाउनु। यनबाट यलमा के भएको छ, माइनस भएको छ, यल यम यन माइनस भएको छ, कतिले माइनस भएको छ त दुईले माइनस भएको छ, यनबाट यलमा चाहिँ दुईले माइनस भएको, यलबाट भीमा आयो, यल सरी यलबाट आईमा आयो, आई है यो भी नभएर आई हो, यलबाट आईमा आयो, यलबाट आईमा आउनको लागि फेरि कतिले माइनस भएको छ त तिनले माइनस भएको छ, दुईले माइनस भएको छ, तिनले माइनस भएको छ भने अब पक्कै पनि केले माइनस हुन्छ त चारले माइनस हुन्छ, दुई माइनस भयो तिन माइनस भयो अब चारले माइनस हुनु पर्ला, अब आईबाट चारले माइनस भयो भने के हुनुपर्छ त हाम्रो ई, एफजिएचआई, आई थियो आईबाट हामीले चार घटायो भने हाम्रो ई हुन पुग्छ, त्यही ई नै हाम्रो आन्सर हुन्छ, ई कतिमा छ त याच नम्बरमा छ, त्यसैले सेकेन्ड नम्बरको आन्सर याचको भयो है। यसरी अब यो क्लियर हुनुभयो भनेर मलाई लाग्यो, अब म तेस्रो नम्बरतर्फ गएँ, तेस्रो नम्बरमा हेर्नुहोस् त दुईवटा अक्षर, तिनवटा अक्षर, चारवटा अक्षर, त्यसभन्दा पछि चाहिँ वर्ड दिएको छ, त्यसभन्दा पछि चाहिँ पाँचवटा अक्षर दिएको छ, यस्तो प्रकारको श्रेणी दिएको छ, दिएको श्रेणीमा दुईवटा अक्षर छन्, पहिलो दुईवटा अक्षर छन्, त्यसभन्दा पछि तिनवटा अक्षर छन्, त्यसभन्दा पछि चारवटा अक्षर छन्, त्यसभन्दा पछि पाँचवटा अक्षर छन्, त्यसपछि छवटा अक्षर होलान्, यसरी अक्षरहरू चाहिँ क्रमसँग बढ्दै गइरहेको छ। त्यति मात्र नभएर प्रत्येक अक्षरको अन्तिम, प्रत्येकको अन्तिममा जोडिएको छ, हेर्नुहोस् है ल, अब यसको आन्सरतर्फ गयौँ हामी। पहिलोमा के दिएको छ त एबी दिएको छ, एबी दिएको छ, अब एबी पछि सी छुट्यो, सी एउटा अङ्कलाई छुटाएको छ, त्यसभन्दा पछि डिइएफ दिएको छ, सी छुट्यो डिइएफ दियो, एफ पछि एबिसिडिइएफ जी छुट्यो है, जी छुट्यो, जी छुटेर एच आइजे के लेखेको छ, के पछि एच आइजे के पछि अब हाम्रो याल छुट्ने होला, अब यही अनुसारको एउटा अङ्क छुट्ने अब एउटा अङ्क बढ्ने भइरहेछ, के पछि याल छुट्ने होला, अनि याल छोडिसकेपछि याम यान ओ पी क्यू हामीले लेख्नु पर्यो, पाँचवटा अक्षर आयो, क्यू भन्दा पछि यस, याम यान ओ पी, याल छुट्यो भने याम यान ओ पी क्यू हाम्रो हुनुपर्छ, क्यूभन्दा पछि आर छुट्यो अनि एसटियुभिडब्ल्युएक्स भइरहेछ, सिरिज मिलिरहेछ भने याम यान ओपिक्यू हाम्रो सी नम्बरमा छ, सी नम्बरको नै हाम्रो राइट आन्सर भयो है, यो यसरी गर्नुहोला। अब प्रश्न नम्बर डीतर्फ गयौँ, चार चौथो नम्बरको प्रश्न हेर्नुहोस् त, एजेड दिएको छ, चौथो नम्बरको प्रश्न हामीले हेर्ने हाल्यौँ, एजेड जिटी याम यान वाइबी दिएको छ, एजेड जिटी याम यान वाइबी दिएको छ, अब हेर्नुहोस् त यसमा चाहिँ अब कस्तो कस्तो सिरिज बनेको छ त्यो हामीले थाहा पाउने, पहिलो अक्षरबाट एबाट, अब सिरिजमा हेर्नुहोस् एबाट जेडमा जानु होला, एबाट जेडमा जाउँ, पहिले ए लिउँ, ए पछि जेडमा जाउँ, पहिलो पहिलो अक्षरको पहिलो पहिलो लिउँ, ए, ए पछि जी,
जी पछि एम, एम पछि क्वेसन मार्क, क्वेसन मार्क पछि वाई, यो अक्षर लिउँ। अब ए बाट जी मा गएको छ, ए बाट जी मा गएको छ भने कतिले बढेको छ त, 6 ले बढेको छ। ए बाट जी मा जानको लागि 6 ले बढेको छ, अनि जी बाट एम मा जानको लागि पनि 6 ले बढेको छ भने एम बाट वाई मा सिधै 12 ले बढ्यो। अब एम बाट पनि 6 ले बढाउनु पर्यो, एम लाई 6 ले बढाउनु, एम एन ओ पी क्यू आर एस, एम ओ पी क्यू आर एस, एस त पक्कै हुन्छ, एस पक्कै हुन्छ भनेर हामीलाई थाहा भइसक्यो। अब यस हुने अप्सनहरू यहाँ कतिवटा छन् त, दुईवटा छन्, एउटा यस एच छ, एउटा यस के छ, टिएस र जेएसलाई हटाइदिउँ, यस यस एच र यस के मध्ये एउटा हुने हो, किनकि एउटा सिरिजमा त यस आएको छ, त्यो यस पक्कै पनि हुन्छ। अब दोस्रोमा जाउँ त, दोस्रोमा जेड छ, जेड पछि टी आएको छ, जेड छ, जेड पछि टी आएको छ, टी पछि एन आएको छ भने यसको दोस्रोको सिरिज हेर्नु पऱ्यो, जेड टी र एनको हामीले सिरिज हेर्दै जाउँ। अब यसमा चाहिँ के भइरहेको छ त, जेडबाट टी एस टी युबी डब्लुएक्स वाइजेड 6 ले घटेको छ, जेडबाट टी हुनको लागि 6 ले घटेको छ, फेरि टीबाट एन हुनको लागि पनि 6 ले घटेको छ। अब त्यसभन्दा पछि अब हामीले एनबाट पनि 6 ले घटाउने, एनलाई 6 ले घटाउनुहोस् त, एबिसिडी एबिसी एबिसिडिइएफ जिएचआई जेकेएल एम एन, एनलाई चाहिँ हामीले 6 ले घटाउँदाखेरि एच आउने गर्छ, अर्थात् हाम्रो आन्सर यस एच रह्यो, यस एच रह्यो। यसरी यो चौथो नम्बरको हिसाब यसरी गर्न सकिन्छ। पाँचौँ नम्बरतिर गयौँ हामी, पाँचौँ नम्बरमा बिएमएक्स दिएको छ अनि डिएनडब्ल्यू दिएको छ, एफओभी दिएको छ है, बिएमएक्स दिएको छ, बिएम एक्सको रिलेसन चाहिँ हामीले पत्ता लगाउने, बीबाट डी गएको छ, पहिले पहिलो दोस्रो दोस्रो त्यसो त्यसोको रिलेसन पत्ता लगाउने, पहिले बी लेख्ने त्यसभन्दा पछि डी लेख्ने त्यसभन्दा पछि एफ लेख्ने, पहिलो पहिलो दोस्रो दोस्रो, एम एन ओ दोस्रो, पहिलोको दुई दुईले बढेको छ, दोस्रोको एक एकले बढेको छ, अनि तेस्रोको एक्स डब्लुभी, तेस्रोको एक्स डब्लुभी भनेको तेस्रोको एक एकले घटेको छ। अनि त्यस्तै गर्ने अब हामी एफबाट दुईले बढाउने जी एच भयो, अनि ओबाट एक दुईले एकले बढाउने पी भयो, भीबाट एक घटाउने यु भयो, यास पी यु डी नम्बरको हाम्रो राइट आन्सर भएको छ। बुक लेख्नुपर्ने कारण व्यस्तताको कारणले गर्दा आजको कक्षा यति नै भएको मैले तपाईँलाई जानकारी गराएँ, बाँकी महत्त्वपूर्ण कक्षाको साथमा हामी अर्को दिन उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।